हेलो गाइज, सम्पूर्णलाई नमस्कार। म अहिले वनस्पति उद्यान केन्द्र कपुरकोटमा छु। यहाँ तपाईँहरूलाई देखाइरहेको छु। यो कार्यालय परिसर हो। यहाँ यस्तो आनन्दको ठाउँ छ। तपाईँहरू पनि यसो कहिले घुम्न सक्नुहुन्छ। यहाँ मेरो साथमा मेरो प्यारो दाजु हुनुहुन्छ। हेलो दाजु। हजुर हजुर। हामी अहिले यहाँ वनस्पति उद्यान केन्द्रमा छौँ कपुरकोट। यो दृश्य पनि तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम मनोरम दृश्य छ। यसो टाइम मिल्छ भने आउनु होला। कपुरकोटदेखि नजिकै हो, यो त्यति टाढा होइन।